प्रत्येक सिन्सियर साधकको गन्तव्य समाधि हो। तर त्यो समाधिसम्म पुग्नलाई उसले सन्तोषमा टेक्न सकेन भने त्यो समाधि कहिल्यै घट्दैन। प्रयास रहन्छ तर समाधि घट्दैन। जिन्दगी भर होइन, जन्म जन्मको प्रयासको बावजुद पनि साधकले समाधि बोध गर्दैन जबसम्म सन्तोषलाई बुझ्दैन। जसरी एउटा रकेट उड्नलाई लन्चिङ प्याड चाहिन्छ। रकेटको गन्तव्य चन्द्रमा हुन सक्छ, मंगल हुन सक्छ। रकेट तयार छ, साइन्टिस्ट तयार छन्, तर त्यो रकेट उड्नलाई लन्चिङ प्याड जहाँबाट उड्ने हो, जुन ठाउँमा टेकेर उड्ने हो, त्यो ठाउँ भेटाएन भने रकेट उड्दैन। जहाँ पाइ त्यहाँबाट उड्यो भने रकेट ध्वस्त हुन्छ। याद राख्नुहोस्, बरु नउड्नु जाति। त्यसकारण उसलाई एउटा लन्चिङ प्याड चाहिन्छ जहाँबाट जुन दरो जमिनमा टेकेर उड्छ। बस त्यस्तै साधकको लागि समाधि मंगल भन्दा कम कुरा होइन। तर लन्चिङ प्याड जुन छ, जसलाई पतञ्जलिले यम र नियम भन्नुभयो, त्यसको एउटा बुँदा सन्तोष। यो प्याड साधकले प्रयोग गर्न सकेन, यो लन्चिङ प्याड, अनि साधक जन्म जन्म साधना गर्दा पनि गन्तव्य पुग्दैन। पतञ्जलिले हजारौं वर्ष अगाडि नै भनिदिएको कुरा हो। अब यसको विज्ञान के हो भने, जब मन असन्तुष्ट हुन्छ, यो तुष्ट भन्ने शब्द महादेवलाई पनि प्रयोग हुने शब्द हो। महादेवका थुप्रै नाम छन्। उहाँको एउटा प्रीतिकर नाम छ जसलाई आशुतोष भनिन्छ। अरु भगवानलाई खुसी पार्न धेरै समय लाग्दा रहेछन्, तर महादेव यस्तो भगवान यसरी खुसी पार्न सक्दा रहेछ। त्यसकारण महादेवको एउटा नाम पर्यो आशुतोष। आशुतोष भन्नुको मतलब के हो त भने छिटै खुसी हुने। यहाँ तोष शब्द खुशीसँग सम्बन्धित, किनकि तोष र पूर्ण रूपमा तोष भयो भने सन्तोष, र यो सन्तोष भनेको प्रकारान्तरमा खुसी हो, तृप्ति हो। अतः साधक भित्रबाट तुष्ट भएन भने ऊ बाहिरबाट दुष्ट भइदिन्छ। Can you imagine it? यदि साधक के लोग्ने सोच्ने छोराछोरी तुष्ट भएन भने दुष्ट हुन्छ। यो कुरा लेखेर राख्दा राम्रो हुन्छ। तपाईका छोराछोरी तुष्ट भएमा इष्ट हुन्छ, तुष्ट भएन भने दुष्ट हुन्छ, अनि छिट्टै परिवार नष्ट हुन्छ, यो संसारको कष्ट हुन्छ। त्यो लोग्नी जसले श्रीमतीलाई तुष्ट पार्न सक्दैन, श्रीमती भित्रबाट दुष्ट बनिसकेको हुन्छ। त्यो श्रीमती जसले श्रीमानलाई तुष्ट पार्न सक्दैन, त्यो श्रीमान भित्रबाट दुष्ट बनिसकेको हुन्छ। ती छोराछोरी जसले आमा बाबालाई तुष्ट पार्दैनन्, ती आमा बाबा जसले छोराछोरीलाई तुष्ट पार्दैनन्, उनीहरू भित्रै दुष्टै जन्मिसकेको हुन्छ। त्यसकारण जो तुष्ट छैन त्यो इष्ट बन्न सक्दैन। यसलाई नोट गर्नुस्, जो तुष्ट छैन त्यो इष्ट बन्नै सक्दैन। असन्तोष मान्छे षड्यन्त्रको जालो बुनेर बसेको हुन्छ भित्र। यसलाई कानेर पछाडौं भनेर सोचिदिएको हुन्छ, किनकि असन्तोष छ। सवाल योग शास्त्रको होइन, सवाल परिवार भित्रको पनि हो। योग शास्त्र मात्र होइन, कोक शास्त्रको पनि यही सिद्धान्त हो। तुष्ट भएन भने मान्छे दुष्ट हुन्छ अनि छिटै नष्ट हुन्छ, यो संसारको कष्ट हुन्छ। अतः सन्तोष
साधक सन्तोष भइदिएन भने साधक मोटिभेटेड साधक किन गर्ने, क्याका लागि गर्ने, राइट? त्यसकारण यस समाधिसम्मको यात्राको लागि एउटा पाथेय, संस्कृतमा पथमा खानेकुरालाई सामललाई पाथेय, समाधिसम्मका यात्रीको लागि पाथेय के त? सन्तोष। अब सन्तोषको स्वरूपलाई बुझ्नुस्। हाम्रै दिनको दैनन्दिनीबाट जुन दिनमा हामी असन्तोष हुन्छौँ कोहीसँग केहीसँग, त्यो बेला हामी बढी काम गर्छौँ कि कामै छोडेर बस्छौँ? भन्नुहोस् त। कामै छोडेर बस्छौँ, जतिसुकै बित्योस् लज्जा। किन तुष्ट भएन, त्यसकारण के हो? इष्ट हुन्छ, के हो? दुष्ट हुन्छ। त्यसकारण जुन दिनमा जुन बेला मेरो मन सन्तुष्ट हुँदैन, मैले गर्नुपर्ने केही काम पनि गर्दैन, बरु बिगार्ने तानाबाना बुनेर बस्छु, म दुष्ट भइसकेको हुन्छु। खाना जस्तै कि त्यो खानाले मलाई पोषक तत्त्व दिन्छ कि मलाई बिरामी पार्ने रोग दिन्छ? त्यो खाना सड्यो भने के हुन्छ? त्यही खाना, जुन खाना खाएर म बलियो हुन्छु, बलिष्ठ हुन्छु, त्यही खाना सडे गल्यो भने के हुन्छ? विष बन्छ। त्यस्तै मन जब यो असन्तुष्ट हुन्छ, यो दुष्ट भइदिन्छ। त्यसकारण दुनियाँमा कोही पनि दुष्ट हुँदैनन्, असन्तुष्ट मान्छे हुन्छ। यति नोट गरेर, दुनियाँमा कोही पनि मान्छे दुष्ट हुँदैनन्। तबसम्म मान्छे दुष्ट हुँदैनन् जबसम्म उनीहरू तुष्ट हुन्छ। जुन बेला जुन अवस्थामा उनीहरू तुष्ट हुँदैनन् या उनीहरूलाई तुष्ट पार्न सक्दैनन् सम्बन्धित निकायले, असम्बन्धित निकाय भनेको लोग्नेको निकाय, स्वास्नी हुन्छ, स्वास्नीको निकाय लोग्ने हुन्छ, आमा बाउको निकाय छोराछोरी हुन्छ, छिमेकको निकाय अर्को छिमेक हुन्छ, सम्बन्धित निकाय। अब योगीहरूको सम्बन्धित निकाय के हो? साधना गरिरहेको छ तर सन्तुष्ट छ, सिद्धि। त्यसकारण साधकको लागि पहिलो प्रावधान के हो भने समाधिसम्मको यात्रामा तिमी सन्तुष्ट भएनौ भने साधना या त गर्दैनौ या त गरी टोपल्छौ, राइट? या त गरिरहँदा पनि पुरा मनले गर्दैनौ, काम चलाउ गरिदिन्छौ। यो तीनैवटा अवस्थामा समाधि घट्दैन या रूपान्तरित हुँदैन। त्यसकारण रूपान्तरित हुनको लागि सन्तुष्ट हुनुपर्छ। कसरी सन्तोष? यो गजबको शब्द। कसरी सन्तोष? कसरी? एउटा कुरो त असन्तोष तब हुन्छ जब विकल्प हुन्छ, तब चाहिँ गरेको काममा असन्तोष हुन्छ। यो कुरा नोट गर्नु। साधकले साधना बाहेक, मुक्ति बाहेक अरू विकल्प खोज्यो भने असन्तोष त्यहाँबाट सुरु हुन्छ। याद राख्नुहोस्, मेरो एक सूत्रीय मार्ग छ। जसरी कोही मान्छेलाई तिर्खा लाग्यो, प्यास लाग्यो भने प्यासीले के भन्छ? पानी पाए बाँच्ने हो, नपाए दुध पाएर चाहिँ बाँच्दैन, कोका कोला खाएर बाँच्दैन, फ्यान्टा खाएर बाँच्दैन, उसलाई पानी नै चाहिन्छ। त्यो प्यासले त भन्छ पाए त बाँच्ने हो मित्र, नपाए पनि छोड्ने हो शरीर। तृष्णाको अर्थ प्यास। साधकले पनि उसको कुनै विकल्प रह्यो, संसार, धन, पद, प्रतिष्ठा रह्यो भने त्यो साधक सिद्धि। किनकि विकल्प रहना साथ असन्तोष सुरु हुन्छ। ध्यान गरिरहेछ, गाह्रो भएको चाहिँ संसारतिर ध्यान लाग्छ उसले। विकल्प भयो, भाग्ने ठाउँ भयो, विकल्पै केही छैन। त्यसैले ओशोको एउटा वचन छ, तुम घर छोड़कर मत आना मेरे पास, तुम घर तोड़कर आना वरना आना ही मत। याद रखना साधक, तुम घर छोड़कर मत आना, घर तोड़कर आना, वरना तुम फिर भाग जाओगे वहीं जहां से आए। अब यो बाहिरको घरको कुरा गरेको होइन, यो भित्रको घर। यही कुरा प्रकारान्तरमा 500 वर्ष अगाडि बनारसको चोक चोकमा बसेर, काशीको चोक चोक गल्ली गल्लीमा बसेर कबीर चिच्याउने गर्थे, हम घर जा रहा हूं
लिया मुरादा हाथ, जो घर जा रहे अपना चले हमारे साथ। मैले त घर जलाइसकेँ हातमा अगुल्टो लिएर। हम घर जा रहा अपना, जा रहा भनेको जलाएँ। हम घर जा रहा अपना लिया मुरादा, मुरादा भनेको अगुल्टो। हम घर जा रहा अपना लिया मुरादा हाथ, जो घर जा रहे अपना चले हमारे साथ। जसले आफ्नो घर जलाउन सक्छ त्यो मात्रै मेरो पछि लाग्यो, अन्यथा घर गएर चिया पिएर बस। अनि यो घर बाहिरको घरको कुरा होइन, यो भित्रको घरलाई जलाउनु हो क्या। बाहिरको घर त मोज मस्ती जति गरे पनि हुन्छ, शरीरलाई गराए पनि हुन्छ, किनकि शरीर बनेकै भोगको लागि। बुझ्नु, शरीर बनेकै भोगको लागि, यो कुरा बुझ्नुहोस्। ईशावास्यमिदं सर्वम यत्किंच जगत्यम जगत। यहाँ छोड्ने चिज पनि परमात्मा हो, जोड्ने चिज पनि परमात्मा हो। त्यसकारण शरीरले भोगेर केही पनि फरक हुँदैन। यो सबै कुरा भोगकै लागि बनेको हो, तर भोग्ने तरिका मात्रै फरक, त्यागपूर्वक हो। तेन भुञ्जिता, भोगलाई कसले वञ्चना गरेको छ र? यो पाँचवटा ज्ञानेन्द्रियले भोग्छ, मनले भोग्छ। त्यो भोग्नु गल्ती होइन, गल्ती त्यो भोगमा त्याग नजोड्नु गल्ती। क्योंकि यो शरीर बनेकै भोगको लागि हो। तपाईं यो शरीरको विरोधमा गएर, यसलाई कष्ट दिएर, अतिमा गएर नष्ट मात्रै हुन्छ। बुद्धको मध्यम मार्गको अवधारणा त्यही हो। तिमी धेरै अतिमा गयो, एउटाले भोग्नै हुँदैन, आँखाले राम्रो हेर्नै हुँदैन, नाकले सुन्नै हुँदैन, छालाले छुनै हुँदैन भनेर बसेका छन्। त्यसरी सबै कुरालाई वञ्चित गर्दा विद्रोह गर्ने मन हुन्छ आफ्नै भित्र। पाँचवटा इन्द्रियलाई बन्द गर्यो भने के हुन्छ? विद्रोही चाहिँ को हुन्छ? मन बन्नुहुन्छ। अनि त्यो मनले तपाईलाई मानसिक रोगी बनाइदिन्छ, डिप्रेसनमा लगिदिन्छ, दुखी बनाइदिन्छ। त्यसकारण यो पाँचवटा इन्द्रियसँग झगडा गर्नै पर्दैन हो, तर त्याग, बिस्तारै भनौँ कि ठुलो स्वरमा भनौँ, त्यागपूर्वक दुवै भन्नु। किनकि मैले जे भोगिरहेको छु त्यो भोगप्रति मेरो कुनै लिप्सा नहोस्। यही हो मध्य मार्ग। भोग छ पनि छैन, छ पनि किनकि भोगिरहेकै छु, छैन पनि किनकि रत्ती पनि एट्याचमेन्ट छैन। छुप गरेर फुट्ट फाल्ने एट्याचमेन्टै छैन। यसको मतलब फेरि प्रयोग पनि गरेको छु। त्यागपूर्वक भोग के हो? टोयलेट पेपर। त्यागपूर्वक भोगको सिम्बल के हो? टिस्यु पेपर, टोयलेट पेपर। भोगेकै हो अनि त्यागेकै हो। त्यसकारण तनले भोग मनले त्याग, यही हो पथ, मुक्तिको मार्ग। के अरे? तनले भोग मनले त्याग। अब हामी के गर्छौँ? तनलाई सुकाइदिन्छौँ, अब मनले भोगिरहेको हुन्छ। जोगी सन्यासी साधु सबभन्दा बढी सेक्सुअली करप्ट किन हुन्छन् त भन्नाले तनले भोग्दैन, उनीहरूले मनले भोगिरहेको हुन्छ, सपनामा देखिरहेको। त्यसकारण तनले सबै कुरा भोग्नको लागि नै बनाएको, मनले पो त्याग। हामी के गर्छौँ? तनले त्याग दिन्छौँ, मनले भोगिरहेका हुन्छौँ उल्टे खोपडी। अनि हजार हजार वर्ष तपस्या गरे पनि भ्रष्टको भ्रष्टै। त्यसकारण हे साधकहरू, यो बुझ्नु, तनले भोग मनले त्याग, तनले भोग मनले त्याग, यो मध्यम मार्ग। जबरजस्ती नगर्नु, यो प्रकृतिको विरोध जाने कोसिस नगर्नु। एउटा माछा प्रकृतिको उल्टो धारमा पौडी खेलिरहेको थियो। अरू माछाले भन्यो, के गरिरहेको थियो? म त्यो प्रकृति त जान लेख्छ, म जान्न, त्यहाँ म पुरुषार्थ गर्दैछु भनेर, पुरुषार्थ गर्दैछु भनेर ट्राई गरिदियो उल्टो धार। अब कति पुरुषार्थ गर्ने नदीको धारको विरोध? पछि गयो, थाक्यो, छोडिदियो, मर्यो, नदीले फेरि भगाएर ल्यायो। अधिकांश साधु सन्यासी जबरजस्ती गरिदियो भने यही माछाको हालत हुन्छ। प्रकृतिको विरुद्ध गइरहेको हुन्छ। एउटा एक हदसम्म त जान्छ पनि, तर प्रकृतिको अगाडि हार्छ अनि प्रकृतिले उसलाई बगाएर लान्छ। त्यसकारण
त्यसकारण मध्य मार्गलाई बुझ। तनले भोगेर केही फरक पर्दैन, बर्बाद मनले भोगेपछि हुन्छ। यो कुरा याद राख। मनलाई नभगाइकन, तनलाई नतर्साइकन, नथर्काइकन अगाडि बढ्नु नै मध्य मार्ग। अनि पतञ्जलिको कुरा यहाँ यही हो। यदि भित्रबाट असन्तोष भयो भने मान्छेको साधना अगाडि बढ्छ। त्यसकारण उनले संसारप्रतिको विकल्प राख्यो भने अलिकति पद, अलिकति प्रतिष्ठा, अलिकति धन, अलिकति पत्नी, अलिकति छोराछोरी, यो प्रतिको जुन उनको लगाव छ नि, त्यो कर्तव्यको रूपमा त्यसलाई प्रयोग गर्नु ठिकै भयो तनले भोग्ने अर्थमा। तर त्यहाँ मन एट्याच्ड भइदियो भने ऊ सन्तुष्ट हुँदैन। यहाँ ध्यान गरिरहेको हुन्छ, उसको एट्याचमेन्ट चाहिँ धनमा, पदमा, प्रतिष्ठामा गइरहेको हुन्छ। त्यसपछि जन्म जान्छ, समय जान्छ, बुढो हुन्छ, तर समाधि लाग्दैन। त्यसकारण एउटा तरिका के त भने भित्रैबाट खुसी हुने तरिका मेरो कुनै विकल्पै छैन, निर्विकल्प छ। यानी साधनाको विकल्पै छैन। मलाई थाहा छ ध्यानमा आउने आनन्द धनले आउँदैन, पदले आउँदैन, प्रतिष्ठाले आउँदैन। त्यसकारण आनन्द मैले ध्यानमा बाहेक कोही पनि खोज्दैन। सक्यो कुरा। आनन्द ध्यानको सुरुवात हो, फेरि मुक्ति यसको लक्ष्य हुन्छ। यसैले साधक सन्तुष्ट भएर साधना गर्नको लागि संसारको व्यर्थता बुझ्नुपर्छ साधकले। यसैलाई वैराग भन्ने। संसारको व्यर्थता, मैले जे कुरा खोजेँ प्रश्न गर्नुहोस्, भनौँ मेरो इच्छा छ संसारप्रति, पदको, प्रतिष्ठाको, धनको, सबै कुरा, स्त्रीको, पुरुषको, यो कुरा प्राप्त गर्दा यी कुराहरू मैले पाएँ भने के म सधैँको लागि खुसी हुन्छु? प्रश्न मात्रै गर्नुहोस्, जवाफ के हुन्छ? धन दिए पनि, पद दिए पनि, प्रतिष्ठा दिए पनि, केही दिए पनि म सधैँ त खुसी हुँ। त्यसकारण यो सधैँ खुसी नहुने चिज सँग सधैँ चिदानन्द, सदा सदा आनन्द हुने यो आत्मालाई साट्न मिल्दैन। त्यसैले सन्तोषको यो सूत्र साधक निर्विकल्प साधना गर्छन्। उनलाई थाहा छ कि आनन्द मैभित्र छ, शान्ति मैभित्र छ, बाहिरको संसार भनेको काम चलाउ। त्यसकारण त्यागपूर्वक भोग मैले गरेर यो मध्यम मार्ग समातेर अगाडि बढ्नु छ। अनि त्यसपछि यो पुगेन, त्यो पुगेन, त्यो पुगेन, त्यो पुगेन, त्यो पुगेन, यो गुनासै छैन। यो गुनासो भयो भने साधना जान्दैन। मूल कुरा मलाई ध्यान चाहिने हो। जसरी सिद्धार्थ गौतम रुखको मुनि गएर बस्थे, यहाँ दरबार पुगेन, यहाँ खाना पुगेन, यहाँ लामखुट्टेले टोक्छ, कति गुनासो होला नि त। यो जङ्गलमा जहाँ कोही थिएन, नो गुनासो, म सन्तोष छु। के को सन्तोष? मलाई साधना गर्नुपर्छ कुनै पनि मूल्यमा, सके कुरा। साधना गर्नुपर्छ कुनै पनि मूल्यमा, सके कुरा। अरू पाए के नभए के। अन्तिम डायलग, साधना हुनै पर्छ, अरू पाए के नभए के। साधना हुनै पर्छ, अरू भए के नभए के। यो डायलग बुझ्यौँ भने अनि साधक सन्तोषको बाटोमा गयो। मलाई चाहिने साधना हो, किन आउने त्यसबाट खुसी हो, शान्ति हो, आनन्द हो, अरू चिज भयो कि नभए कि। अनि छोरी भएन, छोरा भएन, दाई भएन, भाइ भएन, नाति भएन, किनकि यिनीहरू हुँदा नहुँदा यिनीहरू नहुनुको दुःख हुन्छ, हुँदा यिनीहरूले नै आएर दुःख दिने हो। त्यसकारण त्यो नभए पनि हुने कुरा, नभई नहुने साधनासँग साट्नु हुँदैन। यसरी बाहिरबाट तपाईँ बन्धनमै बाँच्ने हो, बाहिरबाट छोरासँग, छोरीसँग, आमासँग, संसारसँग, तर भित्रबाट बिल्कुलै आजाद। कसैसँग मेरो नातै छैन, म बाहिरबाट सबैसँग चाहिँ गले लगाउँदै हिँड्ने हो। कबीरा खड़े बाजार में सबकी मांगे खैर, ना काहू से दोस्ती ना काहू से बैर। कबीर चाहिँ बजारमा हुन्छन्, कबीरा खडे बजार में सबकी मागे खैर, सबैको खैर भनेको सन्चै सन्चो बिसन्चो सोध्दै गर्ने, यानी सबैप्रति समान व्यवहार गर्ने। कबीरा खडे बाजार में सबकी मागे खैर, ना काहू से दोस्ती ना काहू से बैर। मेरो कुनै दोस्त पनि छैन, मेरो कुनै दुश्मन पनि छैन। बाहिर बाँच्ने तरिका यही हो, आजाद हो। उनीहरूलाई खुब माया गरे जस्तो त देखाउनै पर्ने हुन्छ।
आमालाई, बाउलाई, दाइलाई, भाइलाई गरे जस्तो त देखाउनै पर्ने हुन्छ, किनकि यो संसार हो। तर भित्रबाट म आजाद छु। बाहिरबाट म रोमियो जुलियट जस्तै बडा ठुलै प्रेमी, तर प्रिय म त भित्र त स्वतन्त्र हुँ। Can you imagine it? त्यसकारण प्रतिज्ञा गर्दा मैले बाहिर त भीष्म जस्तै गर्छु, धर्मको पालना गर्दा मैले युधिष्ठिर जस्तै बन्नुपर्छ बाहिर, दान दिँदा हरिश्चन्द्रै बन्छु म बाहिर, तर भित्रबाट मलाई यो सबै कुराको लिनु दिनु नै केही पनि छैन, किनकि म भित्र सन्तुष्ट छु। त्यसकारण त्यो कुरा भयो भने म खुसी छु। प्रिय तिमी नभए पनि खुसी छु, म भए पनि खुसी छु। अनि नहुनुको एउटा स्वाद मिल्छ, हुनुको अर्को स्वाद मिल्छ। क्यान यु इमेजिन इट? प्रिय नहुँदाको एउटा स्वाद हुन्छ, प्रिय हुँदाको अर्कै स्वाद हुन्छ। प्रिय हुँदाको एउटा स्वाद हुन्छ, नहुँदाको त्योभन्दा चर्को स्वाद हुन्छ। अनि त्यसपछि तपाईलाई दुखी कसले बनाउँछ? किनकि मेरो सुखको स्रोत भनेको त मै हुँ। त्यसकारण साधना कम भयो दुःख बढ्छ। याद राख्नुहोस्, साधना कम हुनासाथ नै असन्तोष बढ्छ, असन्तोष हुनासाथ त्यो मन इष्ट हुँदैन, दुष्ट हुन्छ अनि छिटै नष्ट हुन्छ।